यो भिडियो चाहिँ हाम्रो प्रधानमन्त्री केपी ओलीलाई चाहिँ एकदमै सुनाइदिनु होला, देखाइदिनु होला भनेर मैले 10 औँला हात जोडेर तपाईहरुसँग मैले आज उहाँहरुको कस्तो भूमिका रहेछ भने अब यिनीहरुलाई हामीले ट्र्यापमा लियो भने हैन लियो भनेदेखि यो नेपाललाई पनि आफ्नो कब्जा गर्न सकिन्छ भन्ने कुरा चाहिँ उहाँहरुको त्यो चाहिँ एउटा भूमिका बान्नु भयो उहाँहरुको। साच्चै के एउटा बाउ बनेर प्रधानमन्त्री बनेर अब आउने दिनमा पनि हजुरले साच्चै के नायक बनेर बाउ बनेर यो देशलाई माया गर्ने हो भनेदेखि पहिला हजुरले भट्ट निकाल्दिनु। जबसम्म भट्ट यहाँ रहन्छन् तबसम्म हामीलाई खतरै खतरा छ। तर भट्ट यहाँ भइदियो भने त्यसैले एक दिन हालेर लान्छ भन्ने कुरा मलाई सबैभन्दा मलाई डर त्यहाँ भइरहेको छ। उनीहरूले लैदियो भने सक्यो। भट्ट सबैभन्दा ठुलो समस्या भयो। यहाँ सबैभन्दा ठुलो समस्या किन भयो भनेदेखि उनीहरूलाई कहीँ पनि रोकथाम नै छैन क्या। कुनै पनि अब के अरे सुरक्षाकर्मी यताउति भनेर उनीहरूलाई चेकिङै छैन। डाइरेक्ट मोदीको पावर आउँछ। केपी ओलीज्यूलाई मैले भनेको छु हजुरले साँच्चैकै नेपाललाई बचाउने हो भनेदेखि अहिले तत्कालीन हजुरले यसलाई यो पशुपतिका भट्ट हटाउनै पर्छ। यदि होइन भनेदेखि अब सबै उनीहरूले अलिअलि गर्दै यो कब्जा गर्छन्। भट्टलाई हामीले हटाइदिन सक्यो भनेदेखि त्यो आवत जात बन्द हुन्छ क्या। किनभने उनीहरू जब यहाँसम्म रहन्छ यहाँ गाडी साडी केही चेकिङ हुँदैन, उनीहरूको जे पनि गर्न सक्छ उनीहरूले। नेताहरू पनि सबै बेकेका छन्। तर केपी ओली उहाँसँग हजुर प्रधानमन्त्री उनीहरूसँग घोडा टेक्न नजानु भएको कारणले गर्दाखेरि आज मैले यो शब्द मैले हजुरको लागि अगाडि मैले एउटा आफ्नो नेपालको एउटा कलाकारले मैले हजुरसँग मैले यो अनुरोध गर्दैछु। राम भनेर अहिले जो एउटा प्रधानमन्त्रीले यसरी कुरा बोल्नु भएको छ यो मैले उहाँलाई खास गरेर भन्नुभयो। एउटा मुखबाट उहाँको मुखबाट जब अहिले निस्क्यो तब मलाई बल्ल आज यत्रो दिनसम्म मैले छन् नेपालमा छन् भनेर त मैले बोलेको थिएँ। जे पाए त्यही हामीलाई खाना पनि थिएन, नखाँदै 2 महिनासम्म न पैसा थियो। अनि सबै त्यो हाम्रो जुन पनि मैले पहिला हराए जोगीहरूले नै चोरे भन्थे नि उनीहरूले नै त्यो गरिदिएका रहेछन् होइन। त्यो बेलामा उनीहरूले नै त्यो मान्छे लगाएर जोगी नै लगाएर हाम्रा भएका सामानहरू हाम्रो पैसा एटिएम कार्डदेखि लिएर सबै तिनीहरूकै त्यो जासुस लगाएर त्यस्तो गरिदिएका रहेछन्। केपी ओली हाम्रो प्रधानमन्त्रीज्यूले यति मात्रै कुरा गरेर पहिला यसलाई भट्टलाई मात्रै हटाइदिनुहोस्, त्यसपछि हेर्दै जानु। यहाँ आफै आफ भट्ट हटिसकेपछि यो हाम्रो यी जति पनि भाइरसहरू छन् नि सबै बिस्तारै सबै हट्दै जान्छ। देशको नक्सा पनि निकाल्नु भयो र त्यस्तै गरेर सीताराम पनि हाम्रा हुन् पनि हाम्रा माया जन्मेका हुन् पनि भन्नुभयो। अरूले जतिसुकै उडाएर जे गरे पनि उहाँले यी भनेका कुरा चाहिँ सत्य छन्। कनक दरबार छ हाम्रो अयोध्यामा होइन। अनि राजा दशरथकोमा त्यहाँ गइसकेपछि मौनी बाबाहरूसँग हामीले भेट्यौँ, हामीलाई बस्न पनि नपाउने। अनि त्यसपछिबाट कहीँ जहाँ गए अवरोध यस्तो खडा हुन थाल्यो। त्यसपछिबाट हामीले सोच्नु थाल्यो ए भगवान अब यो के भइराखेको छ, यो किन यस्तो भइराखेको छ। आदित्यनाथ र हाम्रो मोदी सरकारले के भन्यो भनेदेखि हामीलाई उहाँ पठाइदियो, हामीलाई कामाख्या पठाइदियो उनीहरूले होइन। कामाख्या पठाइसकेपछि अनि आदित्यनाथ हामीलाई कामाख्या आएर अनि मलाई र मेरो साथीलाई यो जुनुन लगाइदिनु भयो। यो चाहिँ सबैले हेरिदिनु होला, मेरा 3.5 करोड जनताले पनि हेरिदिनु होला। कसैले पनि यो हो यस्तो उस्तो भयो जति औँलाउनुहोस् त्यो आफ्नो ठाउँमा छ। कुनै कुरा सिरियस कुरालाई पनि ल्याइदिने। आज हामीले तपाईलाई भस्मेश्वरमा भेटाएका छौँ। हेर्दा लाग्दैन तपाईँ चाहिँ कुनै जोगी कुनै माता भनेर अहिले पनि हिरोइन देखिनुहुन्छ। यसको राज चाहिँ के हो आज सुरुमा यो बताइदिनुहोस्। अब राज त एउटा हिरोइनी त सधैँ नै हिरोइनी हुन्छ होइन। अब त्यसमा हामीले जतिसुकै जे नाटक गरे पनि एउटा कलाकार भनेको हरेक क्षेत्रमा जसरी डुबेर बुढीको रोल खेले पनि त्यो हिरोइनी नै देखिन्छ, बच्चाको रोल खेले पनि त्यो हिरोइन नै देखिन्छ, हिरोइनीको रोल खेले पनि हिरोइनी नै देखिन्छ। त्यो त अब स्वयं हामीलाई कलाकार हाम्रो स्वयं भोलेनाथको कृपा छ। त्यसले गर्दाखेरि कतिखेर कुन रूप भन्ने कुरा पनि उहाँले नै हामीलाई एउटा तोकिएर एउटा स्ट्याम्प लगाएर पठाइदिनु भएको होइन। त्यस्तो मात्रै एउटा कलाकार हुनसक्छ। यो त्यो भनेर जतिखेर आफूले एउटै कुरालाई मात्रै ध्यान दिएर एकैतिर मात्रै गयो भने त्यसको त्यही हिरोइनीको
मात्रै भन्ने कुरा हुँदैन, हरेक कुरामा काम गर्दाखेरि हामी एउटा हिरोइन हिरो भन्ने कुरा भने कस्तो भने एउटा राष्ट्र नायक नायिका भने जस्तोको कुरा हो होइन। कलाकारमा हिरो हिरोइन भनिन्छ, वास्तवमा भने हिरो हिरोइन भनेको हरेक हामी जन्मिँदाखेरि सबै हिरो हिरोइन नै भएर जन्मिने हो, तर काम हामीले कस्ता गर्ने हो त भन्ने कुरा चाहिँ त्यो एउटा कलाकारिकताले मात्रै छुट्याउँछ। त्यसले गर्दाखेरि पनि सायद तपाईँहरूको आँखा राम्रो भएको कारणले गर्दाखेरि पनि राम्रो आँखाले सधैँ राम्रो मात्रै देख्ने गरेको हुन्छ, त्यही भएर पनि त्यो यस्तो राम्रो आँखाले देखेको भएर मलाई हिरोइन नै देख्नु भयो होला। मन पनि सुन्दर, शरीर पनि सुन्दर, रूप पनि सुन्दर रहेको छ जेनी कुँवरको। आज शिवलिङ्गको छेउमा बस्नु भएको छ, कस्तो लागिरहेको छ? एकदम आनन्द। यही शिवलिङ्गकै कारणले गर्दाखेरि आज होइन उहाँलाई नै हामीले एउटा संरक्षण गर्न नसकेको कारणले गर्दाखेरि, उहाँलाई राम्ररी पूजापाठ गर्न नसकेको कारणले गर्दाखेरि आज हाम्रो देशमा र पुरा संसारमा तहस नहस हलचल घायल भएको छन् देशहरू होइन। अनि यही हामीले बुझ्न नसकेर अब हामीले पनि बुझ्न खोजिरहेका छौँ, तर बुझ्न खोज्दाखेरि कोही पनि अभिभावक यस्तो भएन कि यसलाई बुझाइदिने, आफै मात्रै बुझ्न खोजिरहेका छौँ। त्यसले कारणले गर्दा पनि कसैले नबुझाइदिँदाखेरि पनि जानी नजानी सकी नसकी हामी उहाँको अगाडि बसेर एउटा आराधना चाहिँ गरिरहेको छौँ। र तपाईँ आज रातो ड्रेसमा सजिनु भएको छ, साथमा माला पनि लाउनु भएको छ। हजुर, आज कुनै नयाँ विषय हामीलाई प्रस्तुत गर्दै हुनुहुन्छ? तपाईँको भिडियो धेरैजनाले प्रतीक्षा पनि गरिरहनु भएको हुन्छ। त्यो चाहिँ अब रातो ड्रेस भनेको पछि आज चाहिँ बुधबारको दिन हो होइन। आज स्वयं देवीको दिन हो, आज देवी माताको दिन भनेर पनि छुट्याइएको छ। त्यसले गर्दाखेरि प्रायः जस्तो देवीका अंश हुनेहरूले चाहिँ आजको दिन प्रायःले रातो ड्रेस, रातो हरेक कुरा रातो आज धारण गर्ने गरेका हुन्छन्। र आज मलाई पनि सायद भगवानको इच्छा छ होला, मलाई पनि यो लुगा लगाइदिनु भयो र मेरो हरेक दिन मेरा हरेक कपडाहरू अलग अलग आएका हुन्छन् होइन। खास गरेर मेरो शनिबार र मङ्गलबार मेरो कालो हुन्छ होइन। अरू दिन चाहिँ मेरो आइतबार मेरो सेतो हुन्छ, अनि मङ्गलबार मेरो कालो हुन्छ, बुधबार मेरो रातो हुन्छ, शुक्रबार मेरो फेरि सेतो आउँछ, अनि अरू दिन बिहिबार मेरो पहेँलो हुन्छ होइन। हरेक दिनका मेरा कपडाहरू पनि अलग अलग आइराखेका छन्। र अब भन्नुपर्दाखेरि अब यो भनेको एउटा नाथ सम्प्रदायले लगाउने जो नाजिर भन्छन् अहिले, जस्तो मेरो सिया नाथ भनेर छ होइन। त्यो चाहिँ यो त्यसैको यो एउटा हाम्रो यो नाभि हो यो होइन, जनुन हो। अनि त्यसले गर्दाखेरि अब हामी नाथहरूले यो जनुन लगाउनलाई एकदमै जरुरी छ। र नाथ भन्दाखेरि कसरी चिन्ने त भन्ने कुराले गर्दाखेरि यो यसबाट चिनिन्छ, यो त नाथ सम्प्रदायको रहेछ, अनि यसको गुरुको हो भन्ने कुराहरू आएका हुन्छन् हामी कुनै पनि आश्रममा जाँदाखेरि। त्यसले गर्दाखेरि हामीले गुरुको नाम भन्नुपर्ने हुन्छ। र आज यसै विषयमा मैले यो आजको मैले अहिलेसम्म जति पनि भिडियोमा मेरा धेरै राम्रा नराम्रा सबै आइरहेका छन्, र जनताहरूले सबै दर्शकहरूले यो औँल्याइराख्नु भएको छ, हरेक राजनीतिज्ञहरूले। तर आज मैले स्पेसली आजको मैले यो आजको युट्युबमा यो मेरो भनाइ, यो मेरो जति पनि आजका शब्दहरू छन्, पहिला पटक मैले चाहिँ यो हाम्रो प्रधानमन्त्री केपी ओली ज्यूको लागि मैले एकदमै यो के अरे यो शब्दहरू बोल्दैछु। र यदि उहाँले हेर्नु भएको छैन भने पनि यो भिडियो जसले हेर्नुहुन्छ, उहाँको जति पनि एडिसीहरू हुनुहुन्छ, जो पनि उहाँका कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरूले यो भिडियो चाहिँ हाम्रो प्रधानमन्त्री केपी ओलीलाई चाहिँ एकदमै सुनाइदिनु होला, देखाइदिनु होला भनेर मैले 10 औँला हात जोडेर तपाईँहरूसँग मैले आज यो केही कुराहरू मेरा मनमा भएका मैले भोगेका कुराहरू मैले तपाईँहरू सामुच्च पस्किँदैछु। यो चाहिँ सबैले हेरिदिनु होला, मेरा 3.5 करोड जनताले पनि हेरिदिनु होला। कसैले पनि ओहो यस्तो उस्तो जति औँलाउनुहोस् त्यो आफ्नो ठाउँमा छ, कुनै कुरा सिरियस कुरालाई पनि ल्याइदिने गर्नु होला भनेर मैले हजुरहरूको अगाडि आज मैले यो केही शब्दहरू मैले बोल्दैछु। यो भन्नाले के हो भने आज मैले हिजो हाम्रो अलिकति झडप पर्यो हाम्रो विकास कोषसँग, प्रदीप ढकालजीसँग।
अनि त्यो पढिसकेपछि अब त्यहाँ कुराहरू के गर्यौँ कसो गर्यौँ त्यो भिडियोले नै बताइसकेका छन्। मैले बार बार त्यसैलाई मैले बताउनु पर्दैन। त्यसको केही दिनपछि केही 2-3 घन्टापछि मलाई बार बार फोन आयो। फोन आउँदाखेरि अनि मैले सकेसम्म आजकल मैले धेरै फोनै उठाउँदैन। दिनभरि यहाँ सबैसँग बोल्दा बोल्दा म थाक्छु, एनर्जी पनि कम हुन्छ। अनि मैले घरमा गइसकेपछि मैले चाहिँ साइलेन्समा राख्छु। एकदमै इमर्जेन्सी कोही चिनेको यताउति रहेछ भने कहिलेकाहीँ उठाइहाल्छु, नत्र प्रायः म फोनै उठाउँदिनँ। म आफ्नो ध्यान र तपमा म बसिहाल्छु। मेरो त्यस्तो बानी छ। त्यसले गर्दाखेरि जो पनि मेरो फेसबुकमा मलाई मेसेज गर्नुहुन्छ, मलाई फोन गर्नुहुन्छ, हजुरहरूलाई पनि मैले सबैलाई फेरि पनि एकचोटि म सरी भन्न चाहन्छु। किनभने हजुरहरूले मेरो एकदमै मेरो राम्रो शुभचिन्तक हुँदै पनि हजुरहरूलाई केही भन्नु मन लाग्दै पनि म त्यो फोनमा मैले हजुरसँग कुरा गर्न पाएँ कि छैन, त्यसमा मैले फेरि पनि मैले के अरे माफी माग्छु। त्यो किनभनेदेखि मसँग समय नै हुँदैन। दिनभरि बिहानदेखि बेलुकासम्म म यहाँ हुन्छु। यहाँबाट गइसकेपछि मेरो पनि तप ध्यान छ। म एउटा साधारण के अरे कलाकार होइन, म एउटा तपस्वी, एउटा म नाथ पनि हो। त्यसले गर्दाखेरि मेरो आफ्नो पनि कार्यहरू हुन्छ। त्यो कारणले गर्दाखेरि मैले उठाउन नसकेको, त्यसमा पनि हजुरहरूले अन्यथा नसम्झिकन मलाई चाहिँ माफै गरिदिनु होला। र हजुरहरूलाई भेट्न आउने समय भनेको 11 बजेदेखि 3-4 बजेसम्म म विश्वरूपा यही गोरखनाथ या त यतै भस्मेश्वर पशुपति क्षेत्रमै हुन्छु। मलाई हजुरहरूले जुनै बेला पनि आएर भेट्न सक्नुहुन्छ। मैले यो पनि यहाँ फेरि पनि मैले यो कुरा गरेँ। र वास्तवमा अहिले मैले के कुरा गर्न गइरहेको छु भने हिजो जब प्रदीप जीको र हाम्रो झडप भइसकेपछि त्यसको 3-4 घन्टापछि मलाई फोन आयो। धेरै पटक फोन आइसकेपछि चाहिँ अनि के हो त को रहेछ भनेर उठाउँदाखेरि प्रदीपजीहरूकै फोन रहेछ। उहाँहरूले मलाई के भन्नुभयो भने जेनीजी सरी, के अरे तपाईँले यसरी उछुल्लेर कुरा नगर्नु, हामीलाई पनि तपाईँहरूले बचाउने गर्नुहोस्, हामी पनि धेरै पैसा लगाएर आएको हो, त्यसले गर्दाखेरि हाम्रो पनि पैसा उठाउनु पर्ने भएको छ। तपाईँलाई कति अरब चाहिन्छ कि खरब चाहिन्छ कि आश्रम चाहिन्छ कि कहाँ तपाईँहरूलाई दरबार चाहिन्छ कि त्यो गराउन हाम्रो राज्यले र मैले हामी यसमा पहल गर्छौँ। प्लिज तपाईँ मात्रै चुप्प लगाइदिनुहोस्। त्यो त्यसपछिबाट अरूलाई हामीले सम्हाल्न जाने छौँ भन्ने कुरा उहाँहरूले गर्नुभयो। त्यो गरिसकेपछि मलाई एकदमै नराम्रो लाग्यो होइन। मेरो आँखाबाट आँसु पनि चुहियो। मेरो पहिला पनि मलाई इन्डियाबाट मलाई कमसेकम 1.5 वर्ष भइसक्यो यस्तो कुरा आइरहेको। कहिले साधु सन्तहरू, कहिले हाम्रो योगी हाम्रो नाथ योगी जो सीएम योगी हुनुहुन्छ उहाँबाट पनि मलाई यस्तो बारम्बार भइरहेको हो। र हाम्रो अर्को मोदी जीबाट पनि यो कुराहरू भएका थिए। यो चाहिँ किन भएको हो भन्ने कुरा चाहिँ अहिले जो विकास कोषमा प्रदीपजी आउनु भएको छ, योगी नाथ हाम्रो उहाँले गर्दाखेरि सीएम योगी को मान्छे चाहिँ हाम्रो प्रदीप ढकालजी हुनुहुन्छ। त्यो मैले प्रमाणका साथ मैले उहाँलाई मैले यो भन्न सक्छु। किनभने यो मलाई स्वयं योगी महाराजले नै यो कुरा मलाई गर्नु भएको थियो। कानपुरमा पनि अनि गोरखपुरमा पनि योगी आदित्यनाथले यो कुरा चाहिँ गर्नुभएको थियो। र आज उहाँलाई फेरि स्वीकृति उहाँकै स्वीकृतिले कारणले गर्दाखेरि उहाँ विकास कोषमा बसिराख्नु भएको छ। र त्यही भएर इन्डिया अहिले भट्टका कुराहरू आउँदाखेरि उहाँहरूले जतिखेर पनि अस्ति हामी घनश्याम सरकोमा पनि गयौँ, उहाँले पनि त्यही भन्नुभयो, भट्टसँग तैँले माफ माग भन्नुभयो। अनि उहाँले पनि त्यस्तै केही कलाकारहरूलाई पठाउनु भएको थियो। तँलाई कहाँ के गर्नुपर्छ, कति पैसा चाहियो कि आश्रम चाहियो कि, उहाँहरूको कुरा पनि त्यही कलाकारबाट पठाउनु भयो। त्यो कुरा पनि त्यही, हिजो प्रदीपजीले भन्ने पनि त्यही, योगी आदित्यनाथका भन्ने कुरा पनि त्यही, अनि त्यसपछिबाट हाम्रो मोदीले भन्ने कुरा पनि त्यही। र उहाँहरूको अरू नाथहरू पनि बनाएर पठाउनु भयो यसै विषयमा। कति गोरखनाथको नाथै बनाएर यहाँ देख्नलाई चाहिँ नाथ, तर काम चाहिँ त्यो गर्नको मलाई फकाउनको लागि पनि उहाँहरूले पठाउनु भयो। तर मैले यो कुरा बाहिर निकालेको पनि थिएन। मलाई आफैलाई एकदमै डर त्रास मलाई उहिलेदेखिबाट छ। जसरी यो चाहिँ किन हो भन्नेको कुरा चाहिँ आज मैले यो कुरा सत्य कुरा अब मैले गर्न थालेँ। हामी 1 वर्ष 1.5 वर्ष अगाडि इन्डिया हामी पहिला अब जाने भनेर म जहिले इन्डिया गइराख्ने, मेरो धेरै दाजुभाइका घर पनि मेरो इन्डियामा पनि छन् र म इन्डियामा पनि म धेरै बच्चादेखि बस्दै आएको पनि हो।
तर त्यो कुरा चाहिँ के भएको थियो भने यो कुरा कस्तो भइदियो भने अहिले राम र सीताका कुरा निस्किरहेछन्। राम र सीताको कुरा निस्किँदाखेरि जुन बेला त्यो 1 वर्ष अगाडि के भएको थियो भने सीता पनि नेपालमै थिइन्, तर हामीलाई चाहिँ चिन्नलाई गाह्रो भइरहेको थियो। उनले भन्थे मेरो राम आउँछ, मेरो राम आउँछ, म सीता हो भन्ने कुराहरू चाहिँ त्यहाँतिर भइरहेका थिए। तर त्यो हुँदाखेरि पनि के भयो थियो भने अब हामीलाई त क्लियर भएन होइन, यो हो कि होइन के हो भन्ने। अनि राम पनि 1 वर्षदेखि 2 पटक यिनीहरू नेपालमा आइसके होइन। हुन चाहिँ उनी यस युगमा उनी नेपालमै जन्मेका हुन् राम, तर नेपालमा जन्मेर पनि फेरि उनी इन्डिया नै, उनी कलियुगभरि उनी इन्डिया नै बसे। तर 1.5 वर्ष को पिरियडमा उनी दुईचोटि नेपाल आए। नेपाल आइसकेपछि उनले सीतालाई भेट्न सकेनन्। त्यो किन सकेनन् भने त्यो बेलामा म धेरै फिल्महरूमा काम गरिरहेको हुन्थेँ, म चाहिँ बाहिर हुन्थेँ, म बिना उनलाई भेट्न उनले सक्दिनथे होइन। त्यसले गर्दा दुईचोटि आए, दुईचोटि उनले भेट्न सकेनन्। तेस्रोचोटि आउँदाखेरि ठ्याक्क म पनि नेपालमा थिएँ त्यो बेलामा। अनि उनी आइसकेपछि उनीहरू दुईजनाको भेट भयो। भेट भइसकेपछि उनीहरू चाहिँ एकदमै चिने, सबै कुरा भयो। तर चिने उनीहरू हो भन्ने, तर अब हामीलाई चाहिँ त्यहाँतिर कन्फ्युज भयो यो कुरा हो कि होइन भनेर उठेर हामीलाई एकदमै तनाव भयो होइन। तनाव भइसकेपछि अनि मैले चाहिँ के गर्दै भने यदि यो सत्य हो कि होइन, अब यो अहिले भनेर त कला भनेर कसले चिन्ने होइन। अब उनीहरू त उनीहरूसँग त्यस्तो शक्ति थियो, उनीहरूको पहिलाको शक्तिहरू ल्याए, जुदाए, उयो गरे, एक अर्कामा उनीहरू ओके फाइनल भयो हो भन्ने भयो। तर अब हामीलाई त डाउट भयो त्यहाँतिर। त्यो भइसकेपछि मैले के गरेँ भने योगी आदित्यनाथलाई मैले उनीहरूको फोटो पठाइदिएर यहाँ यस्तो यस्तो भइरहेको छ, यो के हो भनेर चाहिँ मैले भन्दाखेरि उहाँहरूले पनि त्यो फोटो हेरे। उहाँ त्यो आदित्यनाथ र हाम्रो के अरे मोदीहरूले उनीहरूमा छलफल भयो। त्यो छलफल भइसकेपछि अब मलाई के भने उनीहरूलाई लिएर तिमीहरूको ग्रुप गोरखपुरमा आऊ भन्ने कुरा भयो। अनि त्यसपछि त्यो मैले चाहिँ हामी एउटा ग्रुप 5 जनाको टोली भएर हामी गोरखपुर गयौँ। गोरखपुर गइसकेपछि त्यहाँतिर के भयो भनेदेखि अनि त्यहाँ अब उहाँहरूले पनि चिन्नु भयो, ओहो यो हो भनेर उहाँहरूको प्रुफ भयो। त्यो जब प्रुफ भइसकेपछि अनि त्यहाँतिर अब के गर्ने त भन्दाखेरि आदित्यनाथले मलाई के भन्नुभयो भने के अरे अब तिमी मेरो शिष्य बन्नुपर्छ भनेर उहाँले र मलाई र एकजना मेरो अर्को साथी हुनुहुन्छ होइन, 2 जनालाई शिष्य म बनाउँछु भन्ने कुरा भयो। अनि कहिले किन बनाउने, के कारणले बनाउने भनेर मैले यसरी गर्दाखेरि उहाँहरूको कस्तो भूमिका रहेछ भने अब यिनीहरूलाई हामीले ट्र्यापमा लियो भने होइन, लियो भनेदेखि यो नेपाललाई पनि आफ्नो कब्जा गर्न सकिन्छ भन्ने कुरा चाहिँ उहाँहरूको त्यो चाहिँ एउटा भूमिका बान्नु भयो उहाँहरूको। तर वास्तवमा त्यो कुरा फेरि हामीलाई यो कुरा थाहा भएन। अनि त्यसरी गर्दाखेरि अनि होइन किन भयो, मैले त लिँदिनँ भनेर मैले भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने के अरे होइन अनि कहिले कहाँ गर्ने त भन्दाखेरि त्यहाँको मान्छेले के भने आदित्यनाथले चेली बनाउन मिल्दैन भन्ने कुरा पनि त्यहाँको जोगीहरूमा त्यस्तो रहेछ। यो मैले सबैलाई अहिले जति पनि नाथ सम्प्रदायमा हुनुहुन्छ यो मैले सबैलाई सुनाएको हो र यो भिडियो सबैले सुन्नुपर्ने छ। अनि गर्न मिल्दैन भन्ने कुरा त्यहाँका मान्छेहरूले अरूहरूले उहाँको वरिपरिका अरूहरूले जोगीहरूले यो कुरा गर्नुभयो। त्यो कुरा गरिसकेपछि अनि आदित्यनाथ र हाम्रो मोदी सरकारले के भन्यो भनेदेखि हामीलाई उहाँ पठाइदियो, हामीलाई कामाख्या पठाइदियो उनीहरूले होइन। कामाख्या पठाइसकेपछि अनि आदित्यनाथ हामीलाई कामाख्या आएर अनि मलाई र मेरो साथीलाई यो जनुन लगाइदिनु भयो होइन। त्यो लगाइदिइसकेपछि अब हामीले त गुरु मान्यो नि त होइन, गुरु मानिसक्यौँ। अनि यो चाहिँ बाहिर फ्लस नगर्नु, यदि त्यो कसैले थाहा पायो भनेदेखि मलाई यहाँ कसैले पनि योगी भनेर मान्दैन अनि मलाई राजनीतिकमा पनि एकदमै नराम्रो इफेक्ट पर्छ भन्ने कुरा चाहिँ उहाँले हामीलाई त्यो कुरा पनि गर्नुभयो होइन। त्यो गरिसकेपछि म केही समयसम्म हामी चाहिँ ग्रुपै भएर केही समयसम्म हामी कामाख्यामा बस्यौँ। अनि कामाख्यामा बसिसकेपछि फेरि हामी त्यसपछि हामी अयोध्या जाऊ भने हामी अयोध्या गयौँ। अयोध्या जाँदाखेरि त्यहाँ सबै राम मन्दिरको कति कार्यहरू पनि हामीले त्यहाँतिर बसेर गऱ्यौँ। तर त्यहाँ गर्दा गर्दै हामीलाई कस्तो भइदियो भने त्यहाँ पनि उहाँहरूले फेरि हामीलाई मान्छे लगाउन लाउनुभयो।
हामीलाई बस्न पनि नपाउने अनि त्यसपछिबाट कहीँ जहाँ गए अवरोधै अवरोध यस्तो खडा हुन थाल्यो। त्यसपछिबाट हामीले सोच्न थाल्यो ए भगवान् अब यो के भइराखेको छ, यो किन यस्तो भइराखेको छ भनेर यसो गर्न थाल्यो। अनि त्यहाँतिर पनि हाम्रो सूर्यवंशीका केही अनि सुरक्षाकर्मीहरू पनि हाम्रो पछि लाग्ने होइन, हरेक कुरामा हामीलाई तनाव हुँदै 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 आउन थाल्यो। त्यो आउन थालिसकेपछि हामीलाई त एकदम टेन्सन हुन थाल्यो। हामी त्यो अनि कोही बसमा चढ्न थाल्यो भने पनि त्यही नै के घटनाहरू गराइदिइहाल्ने। कतै बस्दाखेरि पनि होटलमा गयो भने पनि त्यो होटलले एकछिन राख्छ, एकैछिनमा फेरि निकालेर फालिदिन्छ होइन। आश्रमतिर गए पनि बस्न नहुने। अनि कोही गयो भने पनि हामीलाई खालि कहाँबाट त्यस्तो तनाव उत्पत्ति हुन थाल्यो। त्यसपछिबाट हामी अब त्यहाँ पनि बस्ने स्थिति हामीलाई भएन। नभइसकेपछि अनि हामी त्यहाँ कनक दरबार छ हाम्रो अयोध्यामा होइन। अनि राजा दशरथकोमा त्यहाँ गइसकेपछि मौनी बाबाहरूसँग हामीले भेट्दाखेरि उहाँहरूलाई नै राम सीतालाई तिमीहरू हो भनेर फाइनल पनि गर्नुभयो। र अनि हरेक ठाउँमा गएर सबैले फाइनल हो भनिसकेपछि हामीलाई झन् धेरै त्यहाँ तनाव हुन आयो। त्यो तनाव कहाँबाट हुन थाल्यो भने उत्पत्ति चाहिँ हाम्रो आदित्यनाथ महाराजले र अनि त्यसपछि हाम्रै मोदीका हात रहेछन् त्यहाँ होइन। त्यसो गर्दा अनि एकदमै हामीलाई अब हाम्रो ज्यानै झालाकै जस्तो अहिले जो नेपालमा अहिले म बोल्दाखेरि मान्छेहरूलाई कसैलाई राम्रो लाग्छ, कसैलाई के भइरहेको छ नि। तर हामीलाई त्यहाँ पनि त्यो एकदमै यस्तो समस्याहरू त्यहाँ खडा भयो होइन। एकैचोटि खडा भयो हुँदा उतातिर सुरक्षाकर्मीहरूलाई पनि त्यसै गर्ने, जोगीहरूले पनि त्यसै गर्ने, अरू पब्लिकहरूले पनि त्यसै गर्ने। यस्तो भइरहेको हुँदै त्यहाँतिर एउटा यस्तो सूर्यवंशीको हाम्रो माथिल्लो तहमा बस्नुभएको हाम्रो फ्यामिली एउटा हामीले भेट्यौँ त्यहाँतिर होइन। अब राज फ्यामिली नै हामीले भेट्दाखेरि त्यहाँको पुलिसहरू उहाँहरूले गर्दाखेरि उहाँहरूले हामीलाई घरमा लगेर लुकाएर राख्नुभयो। लुकाएर राख्दाखेरि त्यहाँतिर यो हामीलाई यो कसरी के भयो त दादा भनेर मैले सोद्धाखेरि तिमीहरू यो उनीहरूले थाहा पाए, उनीहरूले पुरा यो बुझेछ नि त यो कारण के हो, उनीहरूलाई पनि लगाए कति दिनसम्म लगाउँदा अनि मैले भने हामी त सूर्यवंशी हाम्रो त यस्तो हो उस्तो हो भन्दाखेरि उहाँहरू तपस्वीहरू ध्यानीहरू ठ्याक्क हामीलाई पनि उहाँहरूले चिन्न पुग्नु भएछ। पुगिसकेपछि हामीलाई उहाँहरूले आफ्नो कुनै ठाउँमा लगेर हामीलाई लुकाउनु भयो। लुकाइसकेपछि अनि यो कुराहरू उहाँहरूले यिनीहरूलाई अब हामीले कब्जा गरेर राख्ने, यो 5 जनाको ग्रुपलाई कब्जा गरेर राख्यौँ भनेदेखि हामीले चाहिँ यो नेपाललाई आफ्नो उसमा हामी कब्जा गर्छौँ। एक त उहाँहरूले पहिलेदेखि आदित्यनाथले हामीले हिन्दू धर्म महाहिन्दू धर्म भनेर उहाँले यहाँ एउटा घोषणा गरिराख्नु भएको। उहाँ चाहिँ सिओ बनेर बस्नुभयो, हात्ती बनेर निस्किनु भएको छ होइन। त्यस्तो उहाँको क्या भित्र राजनीतिक यो रहेछ, यो भट्टलाई ल्याएर राख्नुपर्ने राजनीतिक त्यो रहेछ। त्यसपछिबाट जब हाम्रो त्यो सीतारामका हाम्रो जो ग्रुप थियो 5 जनाको ग्रुपलाई पनि उहाँले चाहिँ कब्जा गरेर राख्ने उहाँहरूको त्यस्तो हुन थाल्यो। अनि ठ्याक्क त्यहाँ सरजू नदीमा पनि फेरि त्यहाँ भेटिनु भयो। म पहिलाको राजा यस्तो हो उस्तो हो, हाम्रो यहाँ यसरी दरबार छ, तिमीहरू हाम्रो बच्चाहरू हो भनेर फेरि उहाँतिर फेरि आमा बाउ फेरि भेटिनु भयो हाम्रो होइन। फेरि उहाँहरूले पनि हामीलाई लुकाउन थाल्नुभयो। हामी कति दिनसम्म त्यहाँ चाहिँ लुकाउनुको कारण के थियो भने हामी पनि यो के हो त, कहाँ के छ त हाम्रो सामान, अब यहाँ अयोध्यामा अब के हुँदैछ त, अब आउने उसमा हामीले के गर्ने हो त भनेर हामी त्यसको खोजीमा गएको। कुनै मन्दिर घुम्न गएको होइन, हामी चाहिँ खोजीमा हिँडेका थियौँ। हरेक ठाउँमा हामी खोजीमा हिँडेका थियौँ। हिँड्दाखेरि उनीहरूलाई त्यो थाहा भइसकेपछि हामीलाई चाहिँ त्यस्तो गरियो। अनि गर्दै अनि हामी त्यहाँ त्यसो गर्दै उहाँहरूसँग लुकेर पनि हामी केही त्यस्तै त्यहाँ बस्यौँ। 1-1.5 महिना जस्तो बस्यौँ। त्यसपछिबाट हामीलाई गाडीमा पनि चढ्नु भएन। हामीलाई कोही देख्यो भने यिनीहरूलाई कब्जा गरेर ल्या भनिसकेपछि हामीले रातारात हामीलाई हिँडेर नेपाल आउँदाखेरि हामीलाई 2 महिना लागेको छ। हिँडेर पनि अयोध्यादेखि हिँडेर जङ्गलको बाटो हामीलाई सूर्यवंशीका त्यही हाम्रो ठुलो पुलिसमा बस्नेहरूले उहाँहरूलाई पनि त्यो लुकाएर हामीलाई जङ्गल गरेर जब हामीलाई उहाँको सुनौलीको गोरखपुरको सुनौलीको बर्डर कटाइदिएपछि अनि हामी 2 महिनापछि हामी उसमा पुगेका थियौँ। हामी लुम्बिनीमा पुग्यौँ। लुम्बिनीमा पुगेपछि अब त बल्ल बाँचियो हामी त कुन बेला मर्छौँ भन्ने त हामीलाई त्यही थियो होइन। अब जुनै बेला पनि तर उहाँहरूले सूर्यवंशी मेरै दाजुभाइले गर्दाखेरि हामीलाई चाहिँ सुनौलीसम्म 2 महिनासम्म उहाँहरूले आफ्नै उसमा राखेर जङ्गलमा कसरी हिँडा होला, कसरी न के थियो यति दुःख पाएर हामीले चाहिँ
हजुर हजुर हामी चाहिँ सुनौलीको बोर्डर उहाँहरूले कटाइदिइसकेपछि हामी सिधा हामी लुम्बिनी गयौँ। लुम्बिनी गइसकेपछि हाम्रो अहिले पनि त्यो लुम्बिनीमा ठ्याक्कै अनि महामायाको त्यहाँ मन्दिर छ होइन। त्यो पहिला हाम्रो पुर्खाहरूले सबै त्यहाँको राजा रानीहरू पहिलाको हाम्रो यो लुम्बिनीमा हाम्रो उहाँहरूले पूजा गर्ने भनेको महादेवीको त्यो मन्दिर रहेछ। त्यो मन्दिरमा गएर हामी गएर सबै 5 जना डङल्याङ्ग पल्ट्यौँ। त्यहाँ पल्टिसकेपछि चाहिँ अनि त्यहाँको पुरा एकदमै पहिलाको आमाहरू होइन, त्यहाँको सेवा गर्ने आमाहरू बुढी सेतै फुलेका बुढीहरू आएर हामीलाई देखेर रुन थाल्नुभयो उहाँहरू होइन। रोइसकेपछि अनि हामीले सोध्यौँ के भयो भन्दाखेरि हाम्रो बुद्ध त आएर यसरी सुतेका थिए भनेर उहाँले भन्नुभयो होइन। हाम्रो बुद्ध त आएर यसरी सुत्थे, हामीले यहाँ काम गर्थ्यौँ, आज हामीले यिनी आँखाले त्यही देख्यौँ भनेर उहाँहरू पनि रुन थाल्नुभयो अनि हामी पनि रोयौँ। अब हामीले कति दुःख पाएर आयौँ होइन। आज मलाई यो कुराले गर्दाखेरि अहिले पनि मलाई साह्रै नराम्रो लागिरहेछ। अनि त्यहाँ रोइसकेपछि उनीहरूले पनि रोए। अनि जो राम थिए, रामले उनीसँग पैसा पनि थिएन, बेल हामीलाई कसैले त्यो जङ्गलमा बेल खाँदै हिँड्थ्यौँ कहिले होइन। जे पायो त्यही, हामीलाई खाना पनि थिएन, नखाँदा 2 महिनासम्म न पैसा थियो। अनि सबै त्यो हाम्रो जुन पनि मैले पहिला हराए जोगीहरूले नै चोरे भन्थ्यो नि, उनीहरूले नै त्यो गरिदिएका रहेछन् होइन। अनि सबै अब हामीले त्यो कुराहरू बुझ्न सकेन, जानेनौँ। तर त्यो बेलामा उनीहरूले नै त्यो मान्छे लगाएर, जोगी नै लगाएर हाम्रा भएका सामानहरू, हाम्रो पैसा एटिएम कार्डदेखि लिएर सबै तिनीहरूकै त्यो जासुस लगाएर त्यस्तो गरिदिएका रहेछन्। अनि 2 महिना अनि त्यसरी हामी आयौँ। जसले हामीलाई सेक्युरिटी दिएर त्यहाँसम्म पुर्याउनु भयो उहाँहरूसँग पनि अब त्यत्रो 2 महिनासम्म कहाँबाट कसरी ल्याउने, उहाँहरूले पनि एउटा यिनीहरूलाई ज्यान बचाएर यिनीहरूलाई नेपाल पठाउनुपर्छ भनेर उनीहरूले हामीलाई त्यहाँसम्म पठाइदिए। अनि उहाँहरूसँग पनि अब भएको पनि सकिसकेपछि हामी भोकै ट्यासे गरेर त्यहाँ आएर लुम्बिनीमा त्यसरी बस्दाखेरि आमाहरूले भन्यो तिमीहरू त यस्तो हो उस्तो हो भने ती आमाहरूले पनि अनि बेलहरू खान दिए। अनि हामी 2 महिनापछि आएर त्यो आमाहरूले हामीलाई भात पकाएर खाना दिए। त्यो बेलामा हामी कस्तो भएको थियौँ होइन। त्यो भात खाइसकेपछि हामी कमसेकम हप्ता 10 दिन उठ्न सकेनौँ। त्यो त्यस्तो खतम भइसकेको क्या, होइन सबै खतम भयो नि त होइन। अनि त्यस्तो भएर हामीले आफ्नो जिउ बचाउँदै हामी नेपालमा आएर अनि त्यसपछि अहिले सीताराम भनेर अहिले जो एउटा प्रधानमन्त्रीले यसरी कुरा बोल्नु भएको छ, यो मैले उहाँलाई खास गरेर भन्नुभयो। एउटा उहाँको मुखबाट जब अहिले निस्क्यो तब मलाई बल्ल आज यत्रो दिनसम्म मैले छन् नेपालमा छन् भनेर त मैले बोलेको थिएँ, तर वास्तवमा भनेको मेरै ग्रुपमै छ यो सीताराम भन्ने। अझै पनि मैले 1-2 महिनासम्म मैले लुकाएर राख्न मैले सक्छु होइन। किनभने अहिले मैले देखाइदिएँ भनेदेखि अब मोदीले र आदित्यनाथले वार गर्ने भनेको हाम्रो राज्यलाई होइन क्या, उनीहरू वार गर्ने भनेको मलाई मात्रै हो। किन यो कुरा उहाँहरूलाई मात्रै थाहा छ के, मसँग उनीहरू छ भन्ने कुरा चाहिँ उनीहरूलाई कन्फर्म छ। त्यही भएर मैले अहिले हाम्रो प्रधानमन्त्री केपीज्यूलाई के भन्दैछु भने तपाईँले भनेको कुरा सत्य हो, तर यहाँ जन्मे कि उहाँ जन्मे भन्ने कुरा यो चाहिँ गलत हो। अब राम उनीहरूको हरेक युगमा हरेक ठाउँमा उहाँहरू जन्मिनु भएको छ, तर यसपटकको युगमा सीता पनि पहाडमा जन्मेकी हुन्, अहिले काठमाडौँमा छिन्, र राम पनि पहाडमा जन्मेका हुन्, अहिले काठमाडौँमै छन्। केही तपाईँहरूको म 2 महिना 3 महिना भित्रमा तपाईँहरूलाई उहाँहरूसँग मैले भेटाउने छु जब अलि समय उयो हुन्छ। र पहिला मैले के भन्छु भने यसलाई छिटो गर्नलाई मैले प्रधानमन्त्रीज्यूसँग मैले आज हात जोडेर म रोएर मैले यो निम्र अनुरोध के गरिरहेको छु भने पहिला हजुरहरूले यदि यो बेला हजुरले साँच्चैकै एउटा बाउ बनेर प्रधानमन्त्री बनेर अब आउने दिनमा पनि हजुरले साँच्चैकै नायक बनेर बाउ बनेर यो देशलाई माया गर्ने हो भनेदेखि पहिला हजुरले भट्ट निकालिदिनु। जबसम्म भट्ट यहाँ रहन्छन् तबसम्म हामीलाई खतरा छ। त्यो खतरा मैले अहिले भनि पनि सकेँ होइन। अझ योभन्दा ठुलो खतरा छ र उनीहरूले यो गर्नुको कारण आज यो सबै यहाँ आधीभन्दा धेरै मान्छे बिकिसकेका छन्, नेताहरू पनि सबै बिकेका छन्। तर केपी ओली उहाँसँग हजुर प्रधानमन्त्री उनीहरूसँग घोडा टेक्न नजानु भएको कारणले गर्दाखेरि आज मैले यो शब्द मैले हजुरको लागि अगाडि मैले एउटा आफ्नो नेपालको एउटा कलाकारले मैले हजुरसँग मैले यो अनुरोध गर्दैछु। नत्र भनेदेखि भोलि बिहान आएर राम सीतालाई उनीहरूले लिएर गए भने नेपाललाई पनि उनीहरूले भारत बनाउँछ। त्यही भएर उनीहरू जतिखेर पनि मेरो पछाडि लाग्नुको कारण यही हो, अरू उनीहरूलाई कसैसँग केही मतलब छैन। भोलि बिहान आयो भने पनि उनीहरूको खोज तलास र हामीलाई उठाउने हो, हाम्रो ग्रुपलाई उनीहरूको भन्ने कुरो यो उठाउनुको हो। त्यसले गर्दाखेरि जब लिएरै गइसकेपछि र उनीहरू आफ्नो कब्जामा भयो भने देश पनि गयो
अनि राम सीता पनि गएपछि त अनि गर्नुहुन्छ के तपाईँहरूले? त्यसले गर्दाखेरि पहिला अहिलेको यो मौकामा हजुरहरूले चाहिँ यो भट्ट उठाएर बरु पूजापाठ राखिदिनु न। त्यो हाम्रो नारायण थानमा पनि त साना साना बच्चाले पूजा गर्छन् नि त। त्यस्तो आफ्नै देशका बालक राखेर गुरुकुलका बालक राखेर हामीले यहाँ पूजा गरौँ भन्छु मैले। र यदि हजुरहरूले गरिदिनु भएन भनेदेखि आज हामी जति उफ्रे पनि म जति उफ्रे पनि जे गरे पनि मलाई तिनै रामसित मलाई के भनिरहेछ भने जे नि छोड्दे यो देशका कोही पनि सप्रिँदैनन्, सबै मान्छे त्यहाँ बिकिराखेका छन्। हामीले हरेक पटक गोरखपुरमा र कानपुरमा गएर आदित्य महाराजकोमा गएर सिरपेस माग्ने जाने राजा पनि त्यहीँ जाने हामीले भेटेकै हो, हामीले देखेकै हो। र जति पनि राजनीतिका हरेक दलका पनि पद माग्न जाने के अरे कानपुर र गोरखपुरमा हो, त्यो पनि हामीले देखेकै हो, भेटेकै हो होइन। हरेक कुरा मलाई थाहा छ। पद अहिले आएर हाम्रो यो ढकाल सर प्रदीप ढकाल सर पनि उहीँबाट नियुक्ति भएर आएको मान्छे हो, उहाँकै मान्छे हो। र यहाँ धेरै आधीभन्दा बढी मान्छे इन्डियाका मान्छे हुनुहुन्छ। नेपाली भए तापनि इन्डियासँग उहाँहरूले सहकार्य गरेर मात्रै काम गर्नुहुन्छ। त्यसले गर्दा मैले यो केपी ओलीज्यूलाई मैले भनेको छु, हजुरले साँच्चैकै नेपाललाई बचाउने हो भनेदेखि अहिले तत्कालीन हजुरले यो पशुपतिका भट्ट हटाउनै पर्छ। यदि होइन भनेदेखि अब सबै उनीहरूले अलिअलि गर्दै यो कब्जा गर्छन्। र सीताराम अहिले नेपालमा छन्। मैले भनेको छु 3 महिनाभित्र छिट्टो पनि हुनसक्छ, नत्र धेरै लामो भयो भने 3 महिनासम्ममा हजुरहरूलाई मैले आएर म आफैले ल्याएर चिनाउने छु। मेरो पनि हजुरहरूले विश्वास गर्नु होला। होइन भनेदेखि उनीहरूलाई त्यहाँसम्म हाम्रो कुन ठाउँमा हामीले राखेका छौँ, के गरेका छौँ, यदि उनीहरूले लिएर गयो भने नेपाल गयो भनेर जान्नुभयो हुन्छ। न तपाईँहरूले राजनीतिक हुन्छ न के हुन्छ, सबै इन्डियाको इसारामा हामी चल्नुपर्छ। र अब मैले भनेको कुरा यही हो। अब हजुरहरूले कतिको बुझ्नु होला नहोला त्यो हजुरहरूको ठाउँमा। यदि बुझ्नु भयो भनेदेखि यी कुराहरू मान्नु पर्यो। होइन हो भनेदेखि भोलि बिहान यो 2-3 महिना पनि अब यही हो, टाइम यति हो। यो लास्टको अब यो आवरण भइरहेको छ, यो अब समय छैन। त्यसले गर्दाखेरि 2-3 देखि यो मङ्सिर को भित्रसम्म यो सबै दुध पानी छर्ल्याङ्ग भइसक्छ। यहाँतिर समय नभएको कारणले मैले केपी ओलीजीलाई अहिले मैले यहीँबाट रोइकन हात जोडिकन मैले यो अनुरोध गरेको छु। यदि हजुरले यति पनि गर्न सक्नु भएन भनेदेखि हजुरले अब त्यतिखेरै थाहा हुन्छ जेनीले पनि यस्तो भनेको थियो भन्ने त्यतिखेर सबैको मनमा आएर के गर्नु। जब त्यही भएर अगाडि नै नबिग्रिँदैखेरि नै हामीले यो कुरा बुझ्यौँ भने हुन्छ। अरू यहाँ बुझ्नेवाला कोही पनि छैन, अरू यहाँ नेता पनि त्यस्ता छैनन्। र त्यो हामीले पनि यति बेला केपी ओलीजीलाई जहाँबाट हामीले जसरी रिसाएर जति गाली गरे पनि अहिले हामीले उहाँलाई सपोर्ट गर्नुपर्छ। त्यो सपोर्ट किन गर्नुपर्छ भने देश बचाउनको लागि। अनि जब हाम्रो देश भारतबाट बच्यो भनेदेखि बल्ल कहाँ के कसरी काम गर्ने भन्ने कुरा बरु 3-4 महिना पछिबाट हामीले विभाजित गरौँला। अहिले चाहिँ खुद हामी एक भएर एउटा परिवार भएर सबै दलका हौँ, सबै जाति हौँ, चाहे जनता हो जो हो, अहिले चाहिँ आफ्नो घर बनेर यो यतिखेरको यो समयलाई यो सङ्कट के भन्छ हो, यो सङ्कटको समयलाई हामीले चाहिँ अहिले हामीले सबै फुटेर होइन जुटेर हामीले यसलाई एक भएर उनीहरूलाई लात हान्न उनीहरूलाई भगाउन सक्यो भने हाम्रो नेपाल रहन्छ। होइन भने उनीहरूले आएर सीतारामलाई लैदियो भनेदेखि गयो। यहाँले अहिलेसम्म भोग्नु भएको देख्नु यो मैले भोगेर हामीले आज मेरो एउटा आँखाबाट कसरी आँसु आइरहेछन्। अब यत्रोसम्म त मैले भनेर पनि कसैले पत्याउनु थिएनन्। अब यो समय आयो, मैले 3 महिनाको त समय दिएँ नि त होइन। त्यो भित्र छिटो पनि हुन्छ। यदि टाढा गयो भने त्यो भित्रसम्ममा मैले भने त अनि राम सीता तपाईँहरूले नै को अगाडि आउनु हुनेछ। अनि के गर्ने हो कसो गर्ने त्यसपछि हामीले मिलेर एउटा कुन राज्य बनाउने भन्ने सबै हाम्रै हातमा हुनेछ। तर यतिखेरमा चाहिँ हामीले सबै मिलेर मैले चाहिँ त्यो अहिले अब जो एउटा ओहदामा बस्नु भएको छ, एउटा प्रधानमन्त्रीको उसमा कुर्सीमा बस्नु भएको छ, तर उहाँले एउटा अलिकति नडराइकन होइन, उहाँ अहिले घोडा टेक्न पनि जानु भएको छैन इन्डियनहरूसँग। र अस्ति पनि एउटा जे भए पनि उहाँले एउटा हिम्मत गरेर एउटा आफ्नो देशको नक्सा पनि निकाल्नु भयो। र त्यसले गर्दा सीताराम पनि हाम्रा हुन् पनि, हाम्रा माया जन्मेका हुन् पनि भन्नुभयो। अरूले जतिसुकै उडाएर जे गरे पनि उहाँले यी भनेका कुरा चाहिँ सत्य छन्। र
अहिले मैले जुन कुरा गरेँ उहाँले यतिलाई मात्रै गरिदिनु भयो भने एक दिन सीताराम नै हाम्रो हुन्छ, हाम्रै देशमा हुन्छ। उनीहरू फेरि हामीसँग घोडा टेक्न पर्छ र हामी नै गएर त्यो गोरखपुरमा पनि नेपाली झन्डा गाडिन्छ, अयोध्यामा पनि नेपाली झन्डा गाडिन्छ, त्यो उसको कानपुरमा पनि नेपाली झन्डा गाडिन्छ, हरेक त्यहाँको भूभागमा उत्तराखण्डमा पनि नेपाली झन्डा र दिल्ली ओयो जो जति पनि छ नि त्यहाँ पनि नेपाली झन्डा गाडिनेछ। त्यसले गर्दाखेरि मैले यो कुरा चाहिँ हजुरहरूलाई एकदमै मैले मनबाट मैले आफूले भोगेका कुराहरू गरेको छु। त्यस्तै गरेर उनीहरू मलाई खोज्दै अझै उहाँ भेटिन्छ कि भनेर उनीहरू बेङ्गलोर पनि पुगेका छन्। बेङ्गलोर कहाँ पुगेका छन् भने आश्रम श्री श्री रविशङ्करको आश्रममा, किनभने उनीहरूलाई यो पनि थाहा छ जेनी कुँवर त्यहाँको श्री श्री रविशङ्करको के अरे टिचर पनि हो भन्ने कुरा थाहा भएर मोदी पनि हाम्रो आदित्यनाथ पनि त्यहाँ गएर उनीहरूले एउटा कब्जा जमाएर अनि त्यो त्यहाँसम्म पनि यताबाट हुन्छ कि उताबाट हुन्छ कि मलाई यसलाई कहाँबाट हामी कसरी के अरे यसलाई किन्ने र लिने कहाँबाट पक्रिने भन्नेमा उनीहरू तपाईँहरू कहिले देशलाई छोडेर अहिले उनीहरू चाहिँ राम सीताका पछि परेका छन्। त्यो चाहिँ गर्नुको कारण मलाई मात्रै उनीहरूले अट्याक गर्दै भने राम सीता त्यसै जानुपर्छ भनेपछि तपाईँलाई नै थाहा छ राम सीता कहाँ छन् भनेर? अनि मलाई थाहा छ, मैले भने नि त, मैले आज यत्रो कुरा किन भन्यो मैले 3 महिनाभित्रमा उहाँहरूलाई त अगाडि ल्याइदिन्छु भनि त सकेँ। तर अहिले ल्याएर देखा यो त्यो गर्ने भने त अझै पनि थोरै समय छ नि त। यो त अहिले युद्ध चलिरहेको हो नि त। अहिले यो युद्ध हरेक क्षेत्रमा हरेकले आफ्नो आफ्नो ठाउँबाट सबैले एउटा आवाज उठाइराख्नु भएको छ। पहिलाले खुकुरीले हान्थे, पेस्तोलले हान्थे, यो भन्यो भने अहिले आवाजले हानिराखेको। अहिले हाम्रो आवाजको यो लडाइँ हो। यसपटकको युद्धमा अर्को अहिले यो सत्य युग अहिले आइरहेको छ। यो उसमा चाहिँ अहिले हामीले चाहिँ आवाजै आवाज हाम्रो युद्ध हाम्रा खुकुरी खोडा जे भने पनि अहिले हाम्रो आवाज भइरहेको छ। यो अब त्यही भने नि समय छैन, 2-3 महिना मात्रै हो, त्यसमा वार पार सब हुन्छ। र केपी ओली हाम्रो प्रधानमन्त्रीज्यूले यति मात्रै कुरा गरेर पहिला यसलाई भट्टलाई मात्रै हटाइदिनुहोस्, त्यसपछि हेर्दै जानु। यहाँ आफै आफ भट्ट हटिसकेपछि यो हाम्रो यी जति पनि भाइरसहरू छन् नि सबै बिस्तारै सबै हट्दै जान्छ। भनेको भने भट्टलाई हामीले हटाइदिन सक्यो भनेदेखि त्यो आवत जात बन्द हुन्छ क्या। किनभने उनीहरू जब यहाँसम्म रहन्छ, यहाँ गाडी साडी केही चेकिङ हुँदैन, उनीहरूको जे पनि गर्न सक्छ उनीहरूले। भोलि बिहान राम सीतालाई तिनीहरूकै गाडीमा रातारात यहाँ त सबै मिलेका छन्, त्यसैमा हालेर लैदियो भने के गर्ने? बुझेन? त्यही गाडीमा हालेर उनीहरूलाई उहाँ पुरा इन्डिया पुऱ्याइदियो भने गएन, नेपाल खत्तम भएन। यत्रोदेखि म उफ्रेको के काम लाग्यो त्यसपछि? अन्त म पनि हात जोड्दै त्यही पुग्नुपर्छ। यदि उनीहरूलाई मात्रै पक्रेर लिएर गयो भने उनीहरूको गाडीलाई कसैले चेकिङ हुँदैन, उनीहरू त्यही खोजिरहेछ। त्यो खोजेर गइसकेपछि म आज आएर देशको लागि यो चाहियो त्यो चाहियो भनेर उफ्रिरहेको छु। भोलि बिहान उनीहरूलाई समात्दा बित्तिकै म हात जोडेर त्यसै जानुपर्छ। अनि सकिएन कुरा, अनि त आउँछ उनीहरूकै राम राज्य त फेरि उनीहरूले हामीले त घेरिहाले त। त्यो अहिले नै यत्रो देखाइरहेको छ। त्यसैले गर्दाखेरि मैले यो चाहिँ केपी ओली सरलाई मैले अहिले यहाँबाट यहीँ बनाएको छु। यो भिडियो जसरी भए पनि उहाँले सुन्नै पर्छ र मनमा ल्याउनु। हजुर उहाँ पनि तपस्वी एउटा हो, त्यो कुरा मलाई थाहा छ। उहाँका स्वयं एउटा कालीको भक्त पनि हो, त्यो पनि मलाई थाहा छ होइन। त्यसले गर्दाखेरि हजुरले यो ध्यान बसेर हुन्छ कि यो कुरालाई एकदम अहिले यो यतिखेरको समयमा एकदमै ध्यानमा लिएर प्लिज यो कसरी हुन्छ के गरेर हुन्छ मैले प्रधानमन्त्रीज्यूलाई हात जोडिराखेको छु। मैले सधैँको केहीमा मैले उहाँलाई नै सम्बोधन गर्ने र मैले अरूहरूलाई पनि यतिखेर चाहिँ उहाँलाई भन्दा के अरे उहाँलाई यतिखेर ल गर्नुहोस् भनेर हामीले एउटा हिम्मत दियौँ होइन। र उहाँले यति मात्रै गरिदिनु भयो, भट्टलाई मात्रै रोकिदिनु भयो भने गाडी बन्द हुन्छ, वार पार हुने। अरूलाई हामीलाई त्यति ठुलो समस्या आउँदैन। तर भट्ट यहाँ भइदियो भने त्यसैले एक दिन हालेर लान्छ भन्ने कुरा मलाई सबैभन्दा डर त्यहाँ भइरहेको छ। उनीहरूलाई लैदियो भने सक्यो। भट्ट सबैभन्दा ठुलो समस्या भयो यहाँ। सबैभन्दा ठुलो समस्या किन भयो भनेदेखि उनीहरूलाई कहीँ पनि रोकथाम नै छैन क्या। कुनै पनि अब के अरे सुरक्षाकर्मी यताउति भनेर उनीहरूलाई चेकिङै छैन। पुरा त्यो उनीहरूको पावरमा त्यस्तो भएको छ कि यो आजदेखिबाट होइन, पहिले सामान लाने कुरा थियो। अब म गल्ती फेरि मेरो है, अब मलाई पनि थाहा भएन, मैले फेरि त्यही ठाउँमा लिएर गएँ नि सीताराम हुन् कि होइनन् भनेर। अनि त्यहाँ जाँदाखेरि पुरो फसेँ म। सीताराम चाहिँ अहिलेसम्म लुकेर किन बस्नु पर्यो? उनीहरू सार्वजनिक हुँदा के हुन्थ्यो? किन समय आएको छैन नि? अनि कोरोना अस्ति नै आएको भए के हुन्थ्यो त? पहिले आएको भए के हुन्थ्यो? 2 वर्ष अगाडि आएको भए के हुन्थ्यो त? के हुन्थ्यो होला त? ल भन्नु त। उनीहरूसँग पनि शक्ति होला नि त।
शक्ति भएर त शक्ति भगवानको शक्ति त जहिले पनि हुन्छ नि। तर समय जे पनि हामीले भन्छौँ नि सत्य हुन्छ ढिलो हुन्छ भन्ने त बाबुबाजेको हाम्रो एउटा उखान पनि छ नि। सत्य हो जे पनि हामीले बोलेको। अहिले कलियुगमा जे पनि नराम्राहरू छिटो छिटो हुन्छ, तर सत्य जहिले पनि ढिलो हुन्छ नि त। सत्यले नै दुःख पाएको छ नि त। त्यो समय मैले भने त 2-3 महिनाको टाइम दिनुहोस्, त्यसपछिबाट त्यतिखेरसम्म हामीले यति मात्रै गरेर हेर्नुहोस् बचाउन सक्यो भने हामी उनीहरू त यहीँ त्यतिखेर भेटिन्छन्। मैले नै ल्याएर अगाडि देखाउँछु त भनि त सके त। अनि यो कलियुगमा त राम फेरि अहिले जन्मिने कुरा त शास्त्रहरूमा छैन। शास्त्रका कुरा जान्दैन, शास्त्रका कुरा छोडिदिनुहोस्। यहाँ अहिले स्वयं भगवानहरू जति पनि हुनुहुन्छ सबै 2 खुट्टे मान्छेको उसमा जुनीमा आउनु भएको छ। अहिले जति पनि देवी छन् मान्छेको जुनीमा छन्, अनि राम पनि मान्छेको जुनीमा छन्, श्याम पनि मान्छेको, भोले पनि मान्छेको उसमा छन्। हरेक कुराहरू सबै मान्छेको रूपमा आइसक्नु भएको छ। मन्दिरभित्र भनेको कमाइ खाने भाडो बनाएका छन् पापीहरूले। भगवानलाई मन्दिरमा बस्नु नै छैन। मन्दिरमा के छ र बस्ने? यस्तो भएको छ क्या अहिले। अनि उहाँको जन्म लिनुको उद्देश्य त के होला, के गर्नु होला? अब आउने राम राज्य त उहाँले त बनाउने हो। अहिले कस्तो हो भने राम राज्य भनेको त सबैतिर राम राज्य हो। तर मैले भन्न खोजेको के भने भोलि बिहान हाम्रो देशमा जब सीता पनि यही जन्मेको नेपालीको काखमा उनी अहिले जन्मेको यो अहिलेको युगमा एउटा नेपालीकै परिवारमा जन्मेकी छिन् र उनी पनि नेपालीकै कोखबाट जन्मे क्या। यस बेलामा पहिलेको सत्ययुगमा राम चाहिँ के अरे सीतामढीमा जन्मेकी थिइन्, बुझ्नु भएन। अनि त्यसपछि कतिवटा युग आयो त। त्यो भइसकेपछि यस पिरियडमा ठ्याक्कै फेरि यहीँ उनीहरूको जन्म भएको भएर अनि रामको पनि कुरा यहाँ के भएको थियो भने होइन छोडिदियो, यो हुँदैन उतैतिर गएर गर्ने हाम्रो दरबार त जहाँ पनि भइहाल्छ नि, किन टेन्सन लिनु पर्यो भन्ने कुरा पनि थियो। यसमा चाहिँ मैले नै उल्झाएको हो क्या यो चाहिँ। होइन यहाँ हाम्रोसित यहाँ भइसकेपछि पहिला हामीले नेपाललाई नै उयो गर्नुपर्छ, जोगाउनुपर्छ, हाम्रो इसारामा अरू चल्नुपर्छ भन्ने चाहिँ मेरो कुराले गर्दाखेरि पहिला 1 नम्बरमा हाम्रो नेपाल हुनु पर्यो। राम सीता यहाँ जन्मेको अहिले पनि त भइरहेको छैन। खालि इन्डियाले किन हामीलाई टार्गेट हानिरहेको हुन्छ त? अब गौतम बुद्ध जन्मेको यहाँ उसमा के अरे लुम्बिनीमा उनीहरूले भन्छन् फेरि अयोध्यामा कहिले कहाँ भनेका छन्, कहिले कहाँ भनेका छन्। होइन यसमा उनीहरूको लडाइँ एउटा कमाइ खाने भाडो बनाइरहेका छन् क्या। यो भनेको राजनीतिको। तर सत्य के हो भन्ने कुरा अहिले मैले जे भनेको छु नि, यदि पत्याउनु नपत्याए भने मैले यो पनि भनिदिन्छु, यदि उनीहरूलाई पक्रियो भने उनीहरू गइसकेपछि ल हेर्नु यो इन्डियाको भएन भने त्यति बेला सीतारामले केही पनि भन्न सक्दैनन्। जस्तो राम्रो सीता इन्डिया गए भने नेपाल कसरी इन्डियाले लान्छ त? त्यसमा राज के छ? उनीहरू उता जाने बित्तिकै उनीहरूले त्यहाँ कब्जा गरेपछि त उनीहरू के त भयो त? कस्तो कुरा गर्नुहुन्छ तपाईले? राम्रो सीता 2 जना उता जाँदाखेरि नेपाल त नेपालै रह्यो नि। रहदैन त्यो शक्तिले खिच्छ। उहाँको सबै परम्परा रीतिरिवाज जे उता अहिले भइरहेछ नि सबै त्यो यहाँ हुन्छ। इन्डियाले खाइहाल्छ नि यो। त्यो इन्डिया बन्न जान्छ, बुझ्नु? नेपालको अब यो त हुन्छ उनीहरूले जस्तो चाह्यो त्यस्तो बनाउन सक्छ। जस्तो चाह्यो उनीहरूले, जस्तो हामीले पो नेपाल जस्तो छ यस्तै हामीलाई चाहियो भनेर हामीले भनेका छौँ होइन। तर उनीहरूलाई भोलि सीता र राम इन्डिया जाँदा बित्तिकै उनीहरूको नेताले नै भूमिका खेल्छ। जस्तो हुन्छ उनीहरूले जे चाह्यो त्यो बनाइदिनु सक्छ क्या। अनि सँगै छन् अहिले रामसित? सँगै छन्, बिहे गरिसके। अब आउने बाहिर चाहिँ बिहा भएको छैन, त्यो चाहिँ 3 महिना पछिकै जब यहाँ भेटिन्छन् नि त हाम्रो अगाडि तब हुन्छ। यदि यहाँतिर उनीहरूले सबैले मिलाएर यहाँ राख्न सक्यो भनेदेखि यहाँबाट बिहा हुन्छ। यदि त्यो भएन भने उतै गएपछि उहीँ हुन्छ, फेरि अयोध्यामै हुन्छ उनीहरूको बिहा। फेरि त्यो कुरा पनि फाइनल भइसकेको छ। उनीहरू सार्वजनिक भइसकेपछि नेपाल बसे पनि इन्डिया बसे पनि उनीहरूलाई चाहिँ रोकथाम कहीँ पनि भएन। भगवानको रूपमा मान्छेले पूजा गर्छन् कि कस्तो? भगवानकै उसमा पूजा गर्छन्। सबै उनीहरूको पहिलाको जे थियो दरबार कहाँ थियो त्यो पनि उनको सबै आउँछ, बुझ्नु भएन? सब कुरा उनीहरूको हुन्छ। तर नेपालीले मेरो अब राम सीता त भन्न पाए, तर नियम जहिले अहिले जुन हामीले गरिरहेछौँ त्यो गर्दैन। त्यो इन्डियाले जसरी भन्छ त्यसरी नै गर्ने हो। कति मान्छेलाई थाहा छ यो कुरा राम सीताको बारेमा? यो कुरा अयोध्यामा 4-5 जना मौनी बाबाहरूलाई थाहा छ। अनि हाम्रो काठमाडौँमा 3-4 जनालाई थाहा छ। अनि कामाख्यामा 2-3 जनालाई थाहा छ। बद्रीनाथमा 5-7 जनालाई थाहा छ। केदारनाथमा 10-12 जनालाई थाहा छ। अनि त्यसपछि आएर हजुरको ऋषिकेशमा
5-6 जनालाई थाहा छ। त्यसपछिबाट के अरे नीलकण्ठमा 5-6 जनालाई थाहा छ। अनि के अरे मानसरोवरमा 10-15 जनालाई थाहा छ। हरेक ठाउँमा, किनभने सबै ठाउँमा हामी गएर त्यो आएर ओके भएर डोलेश्वरमा छ, सबलाई थाहा छ। जो मान्छे एकदमै सत्य साधुहरू हुनुहुन्छ उहाँहरूलाई यो कुरा थाहा छ, लान खोजिरहेछन् उता लान खोजिरहेछन्। र शिवरात्रिको बेलामा धेरै इन्डियाबाट अहिले साधुहरू उहाँहरूलाई भेट्न भनेर आएका थिए, भेटेर गए। त्यही भएर त्यो बेला इन्डियामा यो बेलामा शिवरात्रिमा रामसित यहाँ यो पशुपति क्षेत्रमा थिएनन् उनीहरू, फेरि डोलेश्वरमा थिए। डोलेश्वरमा उठ्दा त भैँचालै आयो उहाँहरू। अब यो हो मेरो कुरा। अब बुझे बुझ्नुहोस्, नबुझे भोलि बिहान यो उनीहरूको खानालाई तयार हुनु होला। मैले त अरू के भन्नु, बेको जन्ती जानलाई त्यही पनि बेको जन्ती पनि यहाँबाट लाँदैन। यदि उताबाट यसरी खोसेर लैयो भने यहाँको केही पनि हुँदैन के, यहाँको केही पनि हुँदैन। उसका फ्यामिलीहरू जो सीताका फ्यामिलीहरूलाई उता लैन्छ अथवा उनीहरूलाई कहाँ राजाको एउटा दरबार दिइन्छ के गरेर त्यसरी राखिन्छ। अरूसँग गयो उनको सबै झोला बोकेर हिँडेकै गर्ने। अब यो बचाउने, अब मैले देखेको यतिखेर केपी ओलीको हातमा हो। उहाँले यो कुरा बुझ्नु भयो भने ठिकै छ, बुझ्नु भएन भनेदेखि अब टिका लाएर सबै त दिइसकेका छन्। अब उनीहरू पनि गयो भने यो सबै टिका त उनीहरू आएर लाउँछन्। धन्यवाद हजुरको जानकारीको लागि।